Hello guys, welcome back to my new video. And this video is gonna be like I am cutting my hair short. मेरो कपाल चाहिँ एकदमै झरिरहेको थियो हैन। पहिलाको त कुरै छोड्दिउँ, पहिला झन् स्कुल लेभलमा हुँदा यस्तो बाक्लो थियो हैन। स्कुल लेभलमा हुँदाखेरि जुन एउटा चुल्ठीमा थियो कपाल, त्यो कपाल अहिले मेरो टाउकोमा छ के। सो लाइक अनि मेरो टुप्पो पनि पुरै जर्रो भएर हाँगाहरू पलाएर वाज ड्राई डल। सो आई वान्टेड टु कट अफ माई हेयर, बट मलाई चाहिँ कपाल काट्न चाहिँ त्यस्तो उसकै के भन्छ भी कट होइन, सरी यू कट मात्रै मनपर्छ। स्ट्रेट काटेको पनि मन पर्दैन, स्टेप कटिङ मन पर्दैन, बट आई एन्डेड अप कटिङ स्टेप कट। अनि त्यसपछि मेरो इनिसियल सोच चाहिँ के थियो भन्दाखेरि कपाल पनि काट्छु, कपालमा कलर पनि हाल्छु। बट त्यहाँ गएपछि थाहा भयो कि कपाल काटेकै $80बाट स्टार्ट, कपालमा कलर लाएकै $200बाट स्टार्ट। सो कलर गरिनँ, जस्ट काटेँ मात्रै, बिकज कपाल काट्ने चाहिँ जसै नै थियो। सो आई जस्ट कट माई हेयर। अनि हेर्दै जानुहोस् के हुन्छ भिडियोमा, कस्तो हुन्छ। एन्ड देन सुरुमा चाहिँ एकदमै एक्साइटेड थिएँ, सुरुमा एकदमै रमाइलो लागिरहेको थियो, कपाल काट्ने वाउ जस्तो लागिरहेको थियो। कपाल काटेपछि सी जस्ट वाच भिडियो। गाइजहरू यो चाहिँ सुगर प्लम रे, यो चाहिँ क्रोकोडाइल एग प्लम रे, यो चाहिँ रेड प्लम रे, यता ब्ल्याक प्लम रे, यो येल्लो प्लम रे, कति धेरै छ अब। हेलो गाइज, दिस इज आफ्टर 2 or 3 days I forgot when I cut my hair. It was Tuesday and today is Friday, so क्यालकुलेट गर्नु आफै कति दिन पछि हो भनेर। अनि के म यो कोक खाँदै कि अनि आज चाहिँ होइन मेरो टेमुबाट पार्सल रिफन्ड भयो, बट हिजोसम्म नआएको भए चाहिँ पार्सल रिफन्ड हुन्थेन, पार्सल आएको भए, बट हिजो आएन नि, आज आयो एकछिन। अनि के मैले 70 to 73 हो कि 70 समथिङ हो कि अझ बिलो 70 नै हो, तिरेर बिर्सेँ मैले होइन। टेमुमा क्रेडिट तिरेर अनि त्यति डलरको क्रेडिट तिरेर अनि किनेको थिएँ होइन। बट रिफन्ड हुँदाखेरि चाहिँ अबोभ 100 भएछ क्या मेरो टोटल। आई डोन्ट नो हाउ। अनि त्यहाँपछि पार्सल पनि आयो आज ठ्याक्कै लाएर, रिफन्ड पनि पार्सल पनि। एन्ड अल्सो गाइज, अनि म होइन पार्सल डेलिभर्ड भनेर मेसेज इमेल देख्ने बित्तिकै आएको त मेरो 3:30 बजी शिफ्ट सट्टा हो, बट 1 बजेतिर आएर चाहिँ होइन इमेल देख्ने बित्तिकै मैले कसलाई भनौँ भएको हो कि, बिकज अलरेडी मेरो 4 पार्सल हराइसकेछ नि त, मेरो मात्रै के, अरूको त पुरै छोडिदिउँ, काउन्ट नै नगरौँ। अनि त्यही भएर होइन लाइभ बसेँ एकैछिन, अनि त्यहाँपछि हाततिरै अनि धन्न अनि टाइममै ट्रेन आयो, अनि दक्कुर्दै आएँ। अनि त्यहाँपछि त पार्सल भेटेँ फाइनली। म त्यो कुरा भन्नलाई लाइभ खोले होइन, खास चाहिँ म बिर्सिन्छु यो कुरा भन्नलाई हानेर लाइभ खोले हो। त्यो चाहिँ के भन्दाखेरि म यो कोक खाँदै आउँदै थिएँ कि, घर गएर अनि मासु किन्न थियो, खास आज मासु पकाउने प्लान थियो। अनि त्यही भएर घर गएँ होइन। अनि लिफ्टमा आउँदाखेरि चाहिँ कोक चाहिँ मैले फुटालिसकेको थिइनँ, लिफ्टमा कोक फुटाल्दै आउँदै थिएँ कि। अनि त्यहाँपछि त पट्ट परे आवाज आयो नि त यो फुट्दाखेरि। अनि मैले खास चाहिँ मैले त्यो छिटेको थियो कि त्यो खोल्दाखेरि, त्यही भएर सरी भने। अब तिनीहरूले चाहिँ आवाजको लागि सरी भने सोचेछन् कि। अनि इट नियरली के अरे इट इज स्केयर्ड माई ब्रेथ आउट समथिङ लाइक द्याट भनेर भन्दै थियो कि। अनि बट द्याट्स अल राइट रे के। एनिवेज कस्तो कि अहिले भर्खरसम्म याद थियो, भर्खरै बिर्सेको त्यो एक्ज्याक्ट लाइन। अनि कस्तो बोल्न नजाने जस्तो भएको यार। एनिवेज आई टक चाहिँ अब बाटो काट्न सक्छु। हेलो एभ्रिवान, वेलकम ब्याक टु माई न्यू भिडियो। अनि आज त म कस्तो बुझ्दै देखेको डुम्बी जस्तो देखिरहेको, त्यो भन्छ अरे काममा आइसक्यो अलमोस्ट, हिँड्दै थिएँ स्टेसनबाट। अनि बिहान के खाएँ, मैले भ्लग बनाउने सुट नि गरेको थिइनँ होइन। बिहान के खाएँ नि देखाइनँ, बिकज आज मेरो काम पनि थियो, क्लास पनि थियो। बट
आज क्लास चाहिँ अनलाइन अटेन्ड गर्छु भनेर सडनली सोचेँ बिकज के भन्छ अरे आज क्विज रहन्छ कि क्विज भएको भए फिजिकली नै प्रेजेन्ट हुन नेसेसरी थियो क्या त्यही भएर मैले फिजिकली नै अटेन्ड गर्छु अनि सोचेको थिएँ होइन अनि मलाई चाहिँ आजको सिफ्ट पनि दिँदाखेरि आज मेरो सिफ्ट चाहिँ होइन बट मलाई आज बोलाएको हो कि इनिसियली चाहिँ 4 बजेसम्म भनेको थियो बट 3 बजेसम्मको सिफ्ट अफर आएको थियो कि अनि त्यही भएर अनि ठिकै छ नि त बिकज अब घर जाँदाखेरि 4 बज्छ क्लास 5 बजीबाट स्टार्ट हो भनेपछि अनि घर गएर चेन्ज गरेर ल्यापटप लिएर क्लासमा जाँदा ठिकै हुन्छ सोचेको थिएँ होइन बट थ्याङ्कफुल्ली के भन्छ अरे क्विज चाहिँ नेक्स्ट विक सरेछ के त्यही भएर अब चाहिँ क्लास चाहिँ अनलाइनै अटेन्ड गर्छु त्यही पनि मैले भ्लग बनाउँछु सोचा त होइन बट बनाउन मन लाग्यो बिकज पुरा सेयर गर्न मन लाग्यो अनि त्यही भएर अहिले चाहिँ घाम हेर्नु कस्तो टल्किरहेको छ यो हप्ता र अर्को हप्ता डेन्जर घाम छ यार हो माई गड घाममा चाहिँ गर्मी के घाम टक्क लाएर गर्मी हुनेवाला छ अनि पारामाटामा त अलिकति बादल बादल लाग्यो यहाँ त पुरै क्लियर छ टक्लकै घाम भइरहेछ अब चाहिँ ठ्याक्कै यहाँ एलडी साइडतिरबाट छिरेर अनि यसरी भित्रभित्रबाट अनि उल्वातिर जाने कहाँबाट छिर्छु लेट मी सो यु म पहिला चाहिँ यहीबाट बाटो सिधै जान्थेँ धेरै नै हुन्थ्यो नि त बट त्यहाँबाट छिरेर जान्छु शीतल हुन्छ गाइजहरू डन विथ द सिफ्ट हावाले मेरो आवाज सुनेको छ कि नै हावा मस्त लागिरहेछ तातो तातो हावा मन तातो हावा लागिरहेछ सो काम सकेर हिँड्दैछु घरमा जाने हो आज चाहिँ क्लास अनलाइन अटेन्ड गर्ने मैले विचार गरेँ बिकज क्विज यो हप्ता छैन सरी यो हप्ता छैन नि त सो नेक्स्ट टाइम छ त्यो भएर क्लास अनलाइन अटेन्ड गर्ने हो भनेर म निस्केर हिँड्दैछु अनि अघि यो कुरामा अलिकति पछि भन्छु अघि सकेको पहिला स्टेसन जान्छु घर जान्छु केही खान्छु खाँदैन सियु होइन खाने बेलामा आई विल सो यु के खाँदैछु भनेर बिकज द्याट्स वाट माई भ्लग इज अबाउट राइट वाट द हेल पिपल आई मिन गाडीभित्र गाडी चलाउँदैछ मान्छेले बाटामा हिँडेको मान्छेलाई ताक्न नजर चाहिँ मान्छेमा छ कि माइ गड बाटोमा हिँडेको मान्छेकोसँग तिनीहरूको के मतलब गाडीहरूसँग मतलब होइन एनिवेज So this is what I'm having, bulldog, and this is egg and sausage, and here is cook. उल्वाटबाट लिएर आएको थिएँ सो चिसो हल्का तातो त भयो होला म चिसै छ गाइजहरू इट्स आफ्टर मेनी टाइम खाएर मस्त मोबाइल चलाएर बसेको थिएँ अनि क्लास पनि थियो एन्ड झ्याउ लाग्यो सो क्लास लिभ आउट हाने एन्ड बिकज त्यो सरले पढाएको बुझ्दिनँ सो आई थट लाइक म त्यो के अरे क्लासको चाहिँ रेकर्डेड हुन्छ सो पछि अपलोड भएको हुन्छ सो पछि अपलोड गरेको भिडियो नै हेर्छु सो अनि म यहाँ किचनमा छु बिकज आई हेभ समथिङ टु सो यु गाइज मैले रिसेन्टली उलवर्थबाट अनि गाइजहरू हाम्रो फ्रिज चेन्ज भएको छ नोटिस गर्नुभयो नि होइन सो मैले यो किनेर ल्याएको थिएँ कि बिकज हल्का पैसा एक्स्ट्रा खर्च त हो बट आई वान्टेड टु ट्राई दिस मैले देखिरहेको थिएँ होइन कति धेरै कस्टमरहरूले नै यस्तो लिएर गइरहेको थिएँ एन्ड आई वान्टेड टु ट्राई एन्ड इफ यु गाइज नो मी आई लभ स्ट्रबेरी फ्लेभर आइसक्रिममा होस् या जेसुकैमा होस् आई वान्टेड टु ट्राई दिस सो ओह त्योबाट याद आयो म घरमा आउँदाखेरि त्यो हिँड्दाखेरि जब गर्मी भएको थियो नि मैले के सोचेको थिएँ भन्दाखेरि म आइसक्रिम खान्छु बिकज आइसक्रिममा जुन जस्तो त्यो बरफ भन्छ नि हाम्रो नेपालमा पाइने के फ्रुट फ्लेभरवाला बार के आइस बार हो त्यस्तो लिएर आएको थिएँ त्यो खान्छु भनेको एनिवेज पहिला यो खान्छु अनि एकछिन पछि त्यो खानु पर्ला सो यो चाहिँ यसरी छ कसरी खोल्ने ओपन ए लेट मी सो यु यहाँ ओपन भनेर यसरी लेखेको छ होइन यसरी छुट्टाउने नै होला आई होप यसरी युज बाई 10 फेब्रुअरी छ सो squeeze life out of ages squeeze okay I can see something here so यतिकै खान्छु म यहाँ कपमा हालेर खाने हो बिकज सबै एकैचोटि सक्दिनँ नि त मैले
सो यसलाई चाहिँ फ्रिजमा यत्तिकै फ्रिजमा राख्छु अनि यो चाहिँ खान्छु। लेट मी अल्सो टेल यु हाउ इज इट। वाह, it is really good guys. It is worth paying that much amount. That much भन्दा त्यस्तो धेरै होइन, 2 point something dollar थियो। It is too good guys, एकदमै मन पर्यो। अब मलाई फेरि अर्कोचोटि किन्न बानी पर्छ, बट इट इज महँगो। धेरै यस्तो कुरामा खर्च गराउन, अकेजनली नै खाने यस्तो कुरा। अन्डरस्टुड यु बिनिता? सो म यो खान्छ न, सी गाइज लेटर। अनि अल्सो गाइजहरू मैले के अस्ति नै रेकर्ड गरेर राखेको वाला भिडियो के म के भन्छ अरे एडिट गर्छु भनेर त्यो प्ले गर्न कुन चाहिँ भिडियो रहेछ भने प्ले गर्न गएको प्ले नै हुँदैन। आई डोन्ट नो इफ आई एम गोना बी एबल टु रिकभर इट अर नट। प्ले नै हुँदैन। अनि मैले स्पेस नभएर प्ले नभएको कि भनेर कति धेरै भिडियोजहरू एक्स्ट्राजहरू डिलिट गरेँ होइन, बट स्टिल प्ले नै हुँदैन। त्यस्तो राम्रो कन्टेन्ट नै जान्छ यार। अदरवाइज त्यस्तो राम्रो मेकअप गरेको कस्तो दामी देखेको थिएँ म, बट कन्टेन्ट गयो भने। गाइजहरू दिस इज आफ्टर लट्स अफ टाइम डिनर टाइम त कटिसकेको, त्यही पनि डिनर बनाउँदैछु। अनि आजको डिनरमा यो क्यारोट अनि त्यसपछि मकै भुट्दैछु।